तपाईँको चाहिँ त्यो जखमले नागा काटेर पञ्चौली गरेर भोट माग्नु भएछ। अब आफैमा कम्युनिस्ट त्यसको दर्शन के हो त्यो मलाई थाहा छैन, तर पनि जनताप्रति विश्वास नगर्ने अनि जनतालाई लात हान्ने भगवान्सँग गएर भोट मागेर पाइन्छ त, भगवान् हाम्रो जनता होइन। यो 30 वर्ष त जिताएर पठाएको हो त सूर्यलाई, यो 30 वर्ष सिक्किम खोलामा त्यो पान्डारी खोलामा पानी मात्रै बगो त, हाम्रो सेतो कालो कपाल सेतो भयो, चिल्लो गाला चाउरी पर्यो, कतिपय मान्छेहरू मरेर माटो भए खरानी भयो, हाम्रो जीवनमा तात्विक भिन्नता केही आएन। त्यस कारणले गर्दाखेरि अब त्यो राँगा त काटेछ तर त्यो अलिकति अलक्षी भयो। मैले चाहिँ भने तपाईँ देवी छेत्री हामी त जुठै खाने जुठै बोल्ने मनुवाहरू, तपाईँले सत्य र असत्य छुट्याइदिनुहोस्, पापीको चाहिँ पाप चाहिँ नछोपिदिनुहोस् है मैले भनेको थिएँ। तर त्यहाँको जनताले सिन्द्राङमा गएर म बसेँ, सिन्द्राङमा गएर भन्दा चाहिँ अलिक पूजा चाहिँ सप्रेन भन्दै गर क्या, किन सप्रेन भनेको त इन्डियन आर्मी रहेछ त्यो काट्ने त्यसलाई के मार हान्ने, पहिल्यैसम्म जिन्दगीमा एकै तालदेखि राँगा थप्नै पर्दैन। तर यसपाला हाम्रो पूर्व मुख्यमन्त्रीको राँगा चाहिँ 3 चोटिमा मात्रै छिनायो अरे, छिनाएपछि लादी निक्ला। यो त लोदर हो गाउँको मान्छेहरू भन्दै थिए। तर जे होस् जनताप्रति विश्वास गर्नुपर्छ। र अन्तिममा म कुरा के गर्छु भने हनुमानले लङ्का जलाएर फर्केपछि हनुमानलाई उपहार स्वरूप राम सीताहरूले हिराको माला लगाइदियो, अनि त्यो हिराको माला लगाइदिइसकेपछि अलिक पर लगेर हनुमानले फुटाउँदै हेर्दै फ्याँक्दै के खोज्यो खोज्यो, अनि भनेछ कि यो यस्तो महँगो बहुमूल्य हिरामोतीको माला किन फुटाएको भनेर सोद्धाखेरि हनुमानले भनेछ अरे यो हिरा हो कि मोती हो कि यो कति मूल्यवान छ मलाई थाहा छैन, तर यो माला